ए जैब की हाँ दादा ए दादा मेरो यो केटोलाई नमान्नु है दादा यसलाई म पाल्छु यसरी नगर दादा म हात जोडेर प्रणाम गरेको हो नि यसरी नगर तिनै कतै ए तेरो केटोलाई मलाई मार्छु म खोपरी निकालेर काटिदिन्छु लाठी मार्छु है म यहाँ छु बकुरे भाइ हो त्यहाँ तिनै कतै साइडमा बोकुदै भाइ दादा दादा म सबै खतम गरे माटीभरि खतम गरे अनि यहाँ कन्ट्रोल साह्रो खाएर म यो केटो पाल्छु यसरी नगर दादा ए तेरो माथि हातमा म मार्छु त्यसलाई